एनटीभी को प्रोग्रामहरु नराटी भन्दा त्यति तेज तरार हुँदैन तर यस पटक चाहिँ टीआरपी ज्यादा बटुल्न हो कि किन हो एनटीभी ले कमालै गर्दियो वाले चाहिँ कटाक्ष गर्नु हो एकदम बेङ्गे बाढ पार गरेर यो के हो कता कता देखे जस्तो लाग्छ त्यही कल्पना होइन त्यही भाइरल भएको इन्द्रणी मार्फत भनिदिनु हो तपाईँ त अब पुलिसले झोला चेक गर्यो गेटमा यस्तो भनेर भन्नुहुन्छ यस्तो पनि गीत हुन्छ भन्ने आशयको भावनाको विचारहरू ज्यादती हो अचाक्लिङ हो तित्राको मुखै बहिनी भने जस्तो प्याच बोलिदिनु हो अहिलेको नवोदित प्रतिभालाई ह्यारेस गर्ने इन्सल्ट गर्ने खालको हुन्छ भने त्यो किन बोल्ने हुन सक्छ यो पब्लिसिटी स्टन्टको लागि पनि हुन सक्छ है काठे भाका भइदिएको भए उहाँले प्रोत्साहित गर्नुहुन्थ्यो वा पश्चिमतिरको मान्छे यहाँ कोही लोकगीत गाउँदैमा अचानक कुमार बस्नेत भइहाल्दैन सङ्गीतमा छाउँदैमा कोही बब मार्ली नारायण गोपाल वा मोहम्मद रफी भइहाल्दैन कल्पनालाई जसरी त्यहाँ भनियो कल्पनाले चित्त दुखाएकी छ कुण्ड कुण्ड पानी मुन्न बुद्धि भनेर मैले भन्ने गर्छु नि त्यसले उनलाई डबल लटरी लागेको पनि हुन सक्छ तर तत्काल चाहिँ ह्यारेसमेन्ट गरेको इन्सल्ट गरेको स्थिति छ आदरणीय दर्शक महानुभावहरू विविध विषयमा जानकारी मूलक कुराकानी गर्ने क्रममा आज हामीले चिरपरिचित राजनीतिक विश्लेषक हुनुहुन्छ समाजका विभिन्न विषयहरूमा चाहिँ उहाँले आफ्नो प्रतिक्रियाहरू दिँदै आउनु भएको छ विश्लेषण गर्दै आउनु भएको छ हाम्रो पिएचडी होल्डर पुण्य गौतम हाम्रो बिचमा हुनुहुन्छ धेरैले चिनि पनि सक्नुभयो होला उहाँलाई स्वागत गरौँ स्वागत छ जानकारी केन्द्रमा पुण्य सर हजुर धेरै धेरै धन्यवाद जानकारी केन्द्रप्रति हार्दिक आभारी छु थ्याङ्क यू सो मच आरामै हुनुहुन्छ एकदम ठिक छु अहिले केमा व्यस्त हुनुहुन्छ के कुराहरूमा चाहिँ अहिले यो चर्चाहरू चलिरहेको छ हजुरले केमा विश्लेषण छिट्टा छिट्टै कुनै उसमा चाहिँ विश्लेषण गरिराख्नु भएको हुन्छ होइन विषयवस्तुमा के छ अहिलेको विषयवस्तु ठ्याक्कै यही समयमा त म तपाईँसँग बातचित गर्न व्यस्त छु अन्य विषयहरू भनेको जस्तो पार्टीको राजनीतिक जीवन छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको विषयमा तपाईँहरूले सूचना अपडेट गरिरहनु भएको छ हिजो भर्खर राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न भएको छ दुई दिने भेला र अरू सामाजिक मुद्दाहरू विषयवस्तुहरू धेरै छन् ती विषयवस्तु मुद्दा र सरकारवाला विषयमा मैले आफ्ना स्पष्ट मतहरू राख्दै आएको छु हजुर पक्कै पनि अहिले पछिल्लो क्रममा चाहिँ अब राजनीति मात्रै नभएर समाजमा विभिन्न जुन जुन चर्चित विषयवस्तुहरू आउँछन् होइन ती कुराहरूमा चाहिँ तपाईँले आफ्नो धारणा पनि राख्ने गर्नुभएको छ यसै क्रममा चाहिँ अहिले यो पछिल्लो चरणमा हाम्रो यो दोहोरी च्याम्पियन भनेर एउटा जुन कार्यक्रम नेपाल टेलिभिजनबाट आएको थियो त्यो पहिलो एपिसोडमै चाहिँ अलिकति विवादित बन्न पुगेको भन्ने हल्ला छ के हो यो खास कुरा के कसरी यस्तो दोहोरी च्याम्पियन भनेर एनटिभीले नयाँ प्रोग्राम सुरु गरेको रहेछ नराठी भन्दा त्यति तेज तरार हुँदैन अलिक कर्मकाण्डीय अलिक सुस्त खालको नै हुन्छ त्यस कारण धेरै हाइलाइटमा पनि आइरहेको हुँदैन औपचारिकता बढी निर्वाह गरेको हुन्छ तर यस पटक चाहिँ टीआरपी ज्यादा बटुल्न हो कि किन हो एनटिभीले कमालै गरिदियो भयो के भने अब ती बहिनी कल्पना दाहाल र उनको एउटा जोडी रहेछ प्रदीप भोका उनीहरूको जोडी बाँधिएर उनीहरूले दोहोरी गाउने त्यस्तो सिचुएसन रहेछ यद्यपि अब रमेश प्रसाईजीको त यहाँ प्रसङ्ग आउँदैन उहाँ आफ्नै जीवनमा आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्छ अब कल्पना बहिनीले त्यहाँ आएर दोहोरी गाइसकेपछि त्यो प्रतियोगितामा एकजना जज चन्द्र प्रसाद शर्माले उहाँले झ्यालमा पर्दा छ भन्ने गीत पनि गाउनु भएको ती लगायत धेरै गीतहरूमा पनि आफ्नो भोकल दिएको उहाँले चाहिँ कटाक्ष गर्नुभयो एकदम बेङ्गे बाढ पार गरेर यो के हो कता कता देखे जस्तो लाग्छ त्यही कल्पना होइन त्यही भाइरल भएको इन्द्रणी मार्फत भनिदिनु हो त्यसपछि अब बातचित सुरु हुन्छ अनि उहाँले कटाक्ष बाढ त्यतिमा मात्रै सीमित राख्नुहुन्न तपाईँ त अब पुलिसले झोला चेक गर्यो गेटमा यस्तो भनेर भन्नुहुन्छ यस्तो पनि गीत हुन्छ भन्ने आशयको भावनाको विचारहरू उहाँले त्यहाँ प्रकट गरिसकेपछि हुन त अरू जजहरू पनि छक्क पर्नुहुन्छ जस्तो त्यहाँ रमेश बिजीजी हुनुहुन्छ रमेशजी अनि सीता थापा उहाँहरूसँग त मैले विभिन्न कार्यक्रममा सँगै आतिथ्यता पनि ग्रहण गरेर आफ्नो विचारहरू राखेको छु र यो के त्यतिको सम्म जजहरूले गर्न पाउने हो या अलिकति बढी नै भएको जुन नयाँ कलाकारहरूलाई गर्ने व्यवहार ज्यादती हो
अचाख्ने हो त्यसरी कुनै पनि व्यक्तिमाथि लाञ्छित गर्न हुन त उहाँको भवेय आशय ठिकै थियो होला अथवा बेठिक थियो होला त्यो बेग्लै कुरा हो तिन्द्राको मुखै बहिनी भने जस्तो प्याच बोलिदिनु भयो जुन कुरो एउटा प्रतियोगिताको रूपमा आएको व्यक्ति एउटा अहिलेको नवोदित प्रतिभालाई ह्यारेस गर्ने इन्सल्ट गर्ने खालको हुन्छ भने त्यो किन बोल्ने त्यसले गर्दा चन्द्र शर्मा सँगसँगै अरू जजहरूको पनि अलिकति कमेन्ट आएको थियो जस्तो ड्रेसको कुराहरूमा कपालको कुराहरू त्यो पनि अलिकति बढी नै भयो भन्ने सामाजिक सञ्जालमा धेरै नै उभाएको छ नि त सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र जताततै यसकै चर्चा छ वास्तवमा नहोस् पनि किन त्यसरी तिखो टिप्पणी गरिसकेपछि हुनसक्छ यो पब्लिसिटी स्टन्टको लागि पनि हुनसक्छ है यो एक हिसाबले भन्नुपर्दा स्टन्ट गर्नको निम्ति कलाकारहरू माहिर हुन्छन् उनीहरूले टिआरपी बटुल्न टेलिभिजनले पनि आफ्नो टिआरपी बटुल्ने एउटा खालको योजना अन्तर्गतै यो गरेको हुनसक्छ कि फन्डा नै हो त फन्डाकै रूपमा ल्याएको त्यो पनि हुनसक्छ भन्दा पनि हुनसक्छ तर हो नै भनेर किटान गर्नु भन्न सकिँदैन त्यसको सम्भावना पनि छ अर्को कुरो चाहिँ के छ भने लोकगीत सङ्गीत भनेको वास्तवमा भनियो भने समाजको स्पन्दन हो कतिले के भनिरहेका छन् भने काठे भाका भइदिएको भए उहाँले प्रोत्साहित गर्नुहुन्थ्यो वा पश्चिमतिरको मान्छे त्यसकारण इरिटेट हुनुभयो भनेर पनि भनिरहनु भएको छ अब गीतमा कस्ता शब्द हुनुपर्ने कस्तो सङ्गीत हुनुपर्ने भन्ने विषयमा पनि यहाँ डिबेट चलिरहेको छ यो विषयमा मैले धेरै नभनौँ यहाँ कोही लोकगीत गाउँदैमा अचानक कुमार बस्नेत भइहाल्दैन अनि सङ्गीतमा छाउँदैमा कोही बब मार्ली नारायण गोपाल वा मोहम्मद रफी भइहाल्दैन त्यसको लागि साधना चाहिन्छ फेरि यो च्याम्पियनसिप पनि आदि इत्यादि जितेर पनि कोही मान्छे ठुलै गायक हुन्छ भन्ने भ्रम कोही पनि पर्नु भएन नारायण गोपालले कुन च्याम्पियनसिप जित्नु भएको थियो उदित नारायण लता मङ्गेशकर साधना सरगम तारादेवी अथवा जस्टिन बिबरले कुनै पनि यो ढङ्गको प्रतियोगिता जितेर आफ्नो नामलाई अमर बनाउनु भएको होइन त्यस कारणले गर्दाखेरि मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु कि कल्पनालाई जसरी त्यहाँ भनियो कल्पनाले चित्त दुखाएकी छिन् हुन त अब के हुँदो रहेछ भने एउटा कुशल राजनीतिज्ञले तपाईँले फ्याँकेका ढुङ्गाहरू टिपेर आफ्नो घरको जग बनाइदिन्छ त्यति खुबी हुन्छ अरे क्या त्यसै गरी कल्पनालाई पनि जुन जुन तीव्र झटारोहरू छोडियो उनले त्यसलाई उनलाई बेफाइदा गरेको छैन उनलाई झन् लाइटमा ल्याइदियो झन् उनलाई भलो भयो एक हिसाबले भन्नुपर्दा कुन कुन पानी मुन्न मुन्न बुद्धि भनेर मैले भन्ने गर्छु नि त्यसले उनलाई डबल गटरी लागेको पनि हुनसक्छ तर तत्काल चाहिँ ह्यारेसमेन्ट गरेको इन्सल्ट गरेको स्थिति छ अब यो अनेक हुनसक्छ यसको विषयमा चर्चा गर्दै गरौँला हजुर र जस्तो नामकै विषयमा पनि कतिपयले चाहिँ अलिकति कमेन्ट गर्नुभएको छ जस्तो दोहोरी भनिसकेपछि इङ्ग्लिस किन मिसायो च्याम्पियन के लाग्छ तपाईँको विचार यो फ्रेन्चाइजहरू धेरै चलेको छ नेपालमा जस्तो इन्डियन आइडल भने जस्तै नेपाल आइडल पनि चल्दो रहेछ के चल्दो रहेछ अब यो विषयमा धेरै खुनखुत्रो नगरोस् हो लोक सङ्गीतलाई जीवन्त राख्छु भनेर प्रतिबद्धता व्यक्त गरिसकेपछि अङ्ग्रेजी शब्दहरूलाई त्यति घोलभेल गर्नु हुँदैन थियो भन्ने तपाईँको आशयलाई म सल्युट गर्न चाहन्छु होइन मेरो होइन सामाजिक सञ्जालहरूमा तपाईँको पनि भावना हुनसक्छ मेरो पनि हुनसक्छ जस्तो लोकदोहोरी च्याम्पियन भन्नाले च्याम्पियन भन्ने शब्दको सट्टा नेपालीपन जर्मन नेपाली बोध हुने गरी त्यहाँ कुनै शब्द टर्मिनोलोजी राखिएको भए हुन्थ्यो पदावली राखिएको हुन्थ्यो भन्ने जजले सुझाव दिनुभएको छ प्रतिक्रिया व्यक्त गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हजुर र पुण्य सर जस्तो अब यो त भयो जस्तो लोकदोहोरी विजेता आदि इत्यादि राखिदिन पनि सकिन्थ्यो अरू अप्सनहरू पनि थियो त्यसमा गर्न सकिने र यो भयो अहिले चलेको चर्चित विषयवस्तु र यस्तै गरेर चर्चित अहिले अलिकति राजनीति पनि जोडिहालौँ राजनीतिमा पनि धेरै खैलाबेला चलिरहेको छ तपाईँको के छ यसमा धारणा यो विषयलाई जेनरलाइज गर्न मिल्दैन अहिले जसरी अदालतले हामीलाई मानव स्टिफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काइदियो अर्थात् हामी नेकपा एमाले र माओवादी केन्द्रको एमाले अरू पार्टीको कुरा त गर्दै गरौँला तपाईँको आफ्नै पार्टी नेकपा एमालेकै कुरा गरौँ होइन तपाईँहरू अहिले 2 खेमामा हुनुहुन्छ होइन स्पष्ट भन्दा 2 खेमा भन्दा पनि यसलाई विचार समूह भनेर यदि तपाईँले भन्नुभयो भने सोर्याना जायज ठहरनेछ किनभने विचार अभिव्यक्तिको स्वतन्त्रता काम कारवाही एकरूपता यो होइन जस्तो 2 खेमा नभन्ने हो भनेदेखि त छुट्टा छुट्टै खेमा भन्यो भने गुट स्पष्ट रूपमा विभाजनतर्फ उन्मुख हुन्छ तर यसलाई विचार समूह भन्यो भने जसरी लेनिनको पार्टी आफ्नो आफ्नो पक्षको छुट्टा छुट्टै गुटमा त भेलाहरू त भइरहेछ नि
त्यसलाई भेला भन्नु त्यसलाई गुटगर भेला भन्दा पनि जस्तो पार्टीभित्र एकता कायम गर्नको निम्ति हामीले खोजिरहेका छौँ सम्मान्य पूर्व प्रधानमन्त्री सम्भव छ एकता सम्भव छ एकदमै एकदम छ किन छैन कस्ता कस्ता कुराहरू सम्भव भए होइन उल्टो गङ्गा बग्न सम्भव नहोला तर एउटा कुरा ख्याल राख्नु होला राजनीतिक शब्दकोशमा असम्भव भन्ने शब्द हुँदैन मित्र त्यसैले म भन्न चाहन्छु हामीले बालुवाटारमा सिंहदरबारको जुन अधिनायकवादी सर्वसत्तावादी चरित्र छ त्यसलाई सच्याउनु पर्छ राजनीतिमा समानता र आपसी सम्मानको आधारमा पारस्परिक सम्मानको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अङ्गीकार गरेका छौँ जनता कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवादको स्पिरिट भनेको पनि पार्टीलाई र समाजलाई लोकतान्त्रिककरण गर्दै समाजवादतर्फ अगाडि बढ्नुपर्छ भन्ने मान्यता नै हो जनता कमरेड मदन भण्डारी कमरेड पुष्पलाल मनमोहन अधिकारीका सपनाको वारिस भनेर हामी अगाडि बढ्छ सिद्धान्त त छँदैछ सिद्धान्त दुवै पक्षले चाहिँ मदन भण्डारीकै चाहिँ सिद्धान्त अनुसार अगाडि बढेको छौँ भनेर भन्नुभएको छ वामपन्थी सरकार पनि बनाउनु पर्छ अब यही सरकार निरन्तर हुन्छ या हेरफेर यस्तो वामपन्थी सरकार निरन्तर अगाडि जानुपर्छ भन्ने बित्तिकै जुङ्गा छ कुरा बुझ्यो तपाईँले माओवादी सरकारमा ल्याउनु पर्छ हजुर हिजोको जुन एकीकृत नेकपा माओवादी र नेकपा एमाले मिलेर बनेको नेकपा थियो त्यही रूपमा चाहिँ अब अगाडि आउनुपर्छ भन्ने अहिले सकिन्छ पार्टी एकता गरौँ होइन भने पनि मोर्चा बनाएर अगाडि बढ्नुपर्छ फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ अर्को कुरा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई पनि म भन्न चाहन्छु तपाईँ लकिरको फकिर हुनु हुँदैन देश विदेशी प्रतिक्रियावादीहरूले देशमा दक्षिणपन्थी गठबन्धन बनाउने कोसिस गरिरहेका छन् त्यो माया जालमा पर्नु हुँदैन हामीले वामपन्थी एकताको विकल्प पनि खोज्नु हुँदैन र सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु त्यस कारणले गर्दाखेरि सबै मिलेर जुटेर अगाडि बढ्नु पर्छ र पार्टीभित्र एक खालको के मत छ भने राजपा हिजोको राजपा आजको जसपा जस्तै रेशम चौधरी जस्तो हत्यामा संलग्न भएको व्यक्तिलाई सात खत पाफी दिनुपर्छ पञ्च खत पाफी दिनुपर्छ उसको रगतले कटकटिएको हातलाई डिटर्जेन्ट पाउडर लगाएर धोई पखाली गर्नुपर्छ भन्ने जो घातक मान्यता लिएको छ त्यसलाई हामी ठाडै इन्कार गर्न चाहन्छौँ एक प्रदेश एक प्रदेश फेरि बनाउने संविधान संशोधन गर्ने बहुराष्ट्रिय राज्यको अवधारणा बिउताउने जुन ढङ्गको कन्सपिरेसी चलिरहेको छ त्यसलाई पनि हामी आउट राइट रिजेक्ट गर्न चाहन्छौँ विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन यदि जसपा सरकारमा पार्टिसिपेसन गर्छ भने कोही बात छैन उनीहरूलाई मन्त्रीको जागिर चाहिएको होला अनेक किसिमको भेस्टेड इन्ट्रेस्ट होला तर हामी भन्न चाहन्छौँ हामी नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीप्रति अत्यन्तै होसियार छौँ हामीले भन्दै आएका छौँ यो देश हामीलाई आमा भन्दा प्यारो छ जननी जन्मभूमि सस्वर्गादपि गरिएसी मदर एन्ड मदर ल्यान्ड आर बेटर देन हेभन आमाहरूले स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी शिरमा कफन बाँधेका देशभक्तहरू झुक्दैनौँ चुक्दैनौँ असङ्गनौँ परराष्ट्र नीतिको आधारमा पञ्चशीलताको आधारमा हाम्रो परराष्ट्र सम्बन्ध पनि तय गर्छौँ र हामी पार्टीलाई एक ठिक्का बनाएर जनताको बिचमा लैजानेछौँ फेरि पनि बहुमत ल्याउनेछौँ यदि देश विदेशी प्रतिक्रियावादीहरूले युरो डलर भावको आधारमा सरकार पतन गराएर नेकपा एमालेलाई उनीहरूले सत्ताबाट दरकिनार गर्छन् भने यसको परिणाम उनीहरूले चुनावमा पाउनेछन् वज्रमुक्का चाख्नेछन् हामी फेरि पनि बहुमत सहित आउनेछौँ म यही भन्न चाहन्छु हस् हस् पुण्यश्वर व्यस्तताको बिच पनि महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो जाँदा जाँदै के भन्न चाहनुहुन्छ जति पनि दर्शकले तपाईँको यो जानकारी केन्द्र जो साँच्चै नै जानकारीहरूको एउटा पुञ्ज हो तपाईँहरूलाई दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति सफलता मिल्दै जाओस् यो युगको जालन्धरले महादेवको स्वरूप धारण गरेर फेरि पनि पार्वतीको छल गर्न किमार्थ सम्भव छैन तपाईँहरू चहक र महक दुवै बोकेको लाली गुराँस जस्तै भएर अगाडि बढ्नुहोस् तपाईँहरू सुगन्धहीन पलास जस्तो हुने होइन म यही भन्न चाहन्छु तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु आई वुड लाइक टु एक्सप्रेस माई ग्राटिच्युड थ्याङ्क यू थ्याङ्क यू सर